जयनेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक सताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमाथक्त कार्यालयहरूले गरेका सडक दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न सताभरि भएका दुर्घटनाका खबरहरूबाट गत फागुन 20 गते जिल्ला इलाम नगरपालिका 4 स्थित भित्री सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको मे 1/16/73 नम्बरको बलेरो जीप अनियन्त्रित भई सडकबाट 15 मिटर तल खस्दा गम्भीर घाइते भएका सोही बलेरोको चालक सोही ठाउँ बस्ने वर्ष 35 का टिका बहादुर मुखियाको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। सोही दिन जिल्ला सिराहा कर्जना नगरपालिका 2 स्थित पूर्वपश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 101/3522 नम्बरको ट्र्याक्टरले सडकको छेउमा खेलिरहेकी सोही ठाउँ बस्ने उत्तम धिमाललाई ठक्कर दिँदा निज बालक उपचारका क्रममा मृत्यु भएको थियो। त्यसै गरी जिल्ला सिराहा औराही गाउँपालिका 8 स्थित भित्री सडक खण्डमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 101/4957 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टन्दा ट्र्याक्टरका सहचालक सोही ठाउँ बस्ने वर्ष 25 का राकेश रामको उपचारका क्रममा जिल्ला अस्पताल सिराहामा मृत्यु भएको थियो। यही फागुन 21 गते जिल्ला मोरङ विराटनगर 5 कोचा खोला स्थित भित्री सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको 1/837 नम्बरको स्कुल बसले ठक्कर दिँदा गम्भीर घाइते भएका पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 50 की शारदा मण्डलको उपचारका क्रममा कोशी अञ्चल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला झापा कचनकपाल गाउँपालिका 1 बुक्लाबान स्थित घेराबारी राजगढ भित्री सडक खण्डमा घेराबारीबाट राजगढतर्फ आउँदै गरेको 92/1/85 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई पल्टन्दा गम्भीर घाइते भएका मोटरसाइकलमा पछाडि सवार जिल्ला सङ्कसभा सापोखरी गाउँपालिका 2 बस्ने खगेन्द्र राईको उपचारका क्रममा बिएनसी अस्पताल भिर्तामोडमा मृत्यु भएको थियो। गत फागुन 23 गते जिल्ला मोरङ सुन्दर हरैच नगरपालिका 9 सलकपुर स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको 28/2192 नम्बरको मोटरसाइकलले बाटो क्रस गर्दै गरेको पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 58 को टङ्कबहादुर परियारलाई ठक्कर दिँदा निजको उपचारका क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका 9 महेश चोक स्थित उर्लाबारी मधुमल्ला सडक खण्डमा उर्लाबारीबाट मधुमल्ला जाँदै गरेको मे 8/7850 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई पल्टन्दा मोटरसाइकलमा पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 45 की यशोदा पौडेलको उपचारका क्रममा उर्लाबारी अरण्य अस्पतालमा मृत्यु भएको थियो। अब लागौँ गत एक सताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमाथि कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। यही फागुन 15 गते इटहरी 20 तरहरा स्थित रुद्राज पार्टी प्यालेसको सभा हालमा सिटी सफारी चालकहरूको लागि एक चेतनामूलक अनुशिक्षण सञ्चालन गरिएको छ। प्रदेश नम्बर 1 का उपसभामुख सरिता पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा इटहरी उपनगर क्षेत्रमा सञ्चालित सिटी सफारी चालकहरूको सहभागिता रहेको थियो। वातावरण मैत्री युवा स्वरोजगार केन्द्र नेपाल इटहरीद्वारा आयोजित सो कार्यक्रममा पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय
का प्रहरी नायब उपरीक्षक अभिचन्द रिजालले ट्राफिक नियम सम्बन्धी अनुशासन सञ्चालन गर्नुभएको थियो। प्रहरी नायब उपरीक्षक रिजालले ट्राफिक नियम पालना नगर्नाले हुने दुर्घटना रोक्न चालकहरू सतर्क रहन अनुरोध गर्दै दुर्घटनाको तथ्याङ्क समेत प्रस्तुत गर्नुभएको थियो। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इछरीले बिना नम्बर तथा अस्पष्ट नम्बर भएका सवारी साधन चलाउने प्रवृत्तिलाई नियन्त्रण गर्ने उद्देश्यले एक अभियान सुरुवात गरेको छ। कतिपय सवारी चलाउने चालकले बिना नम्बर सवारी चलाउने गरेका तथा नम्बर लेखेको भए पनि स्पष्ट नबुझिने र एनले तोकेको मापदण्ड अनुसार भएको नपाइएकाले यो अभियानको सुरुवात गरिएको हो। यसरी स्पष्ट तथा बिना नम्बर सवारी चलाउनाले दुर्घटना गरी फरार सवारी साधन पक्राउ गरी पीडित पक्षलाई क्षतिपूर्ति दिलाउन समेत कठिनाई हुने गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरी भाग्ने प्रवृत्तिलाई पनि यो अभियानले निरुत्साहित गर्नेछ। यही फागुन 24 गतेदेखि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय तथा मातहतका सबै कार्यालयहरूले एकसाथ सुरु गरेको यस अभियान अनुसार सवारी साधन नियन्त्रणलाई स्पष्ट र तोकिएको मापदण्ड अनुसारको नम्बर लेखेर मात्र छाड्ने गरिएको छ। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण, जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौ एक सताभरि भएको दुर्घटनाको विवरणतर्फ। दर्शकबिन ट्राफिक प्रहरले दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबड जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 29 सवारी दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 6 जनाको दुःखद निधन भएको छ भने 21 जना गम्भीर घाइते र 24 जना सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले सोधेका थियौँ, जथाभावी हर्न बजाउने चालकलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। वास्तवमा पूर्वाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जुन हर्न निषेधित योजना ल्याउनु भएको छ बजारमा, विशेष गरी इटरी चोकलाई मध्यनजर गरेर यो अत्यन्तै सराहनीय र अत्यन्त प्रशंसनीय छ। यहाँका चोकहरू, बस्तीहरू र यो बजारको भिडभाडले गर्दाखेरि, सवारी साधनको व्यस्तताले गर्दाखेरि अत्यन्त धेरै सवारी साधन भएको अवस्थामा एउटा गाडीले एउटा हर्न बजाउँदा नै माहौल नै कोलाहल बन्ने स्थितिमा अहिले हर्न निषेधित जुन उहाँले ल्याउनु भएको छ क्षेत्रीय ट्राफिक प्रहरीबाट जुन सुरुवात भएको छ यो अत्यन्तै प्रशंसनीय र सराहनीय कार्य हो। हामी लिएर हस्पिटल जाँदा भयो, बाटोमा कुनै केटीहरू महिलाहरू हिँडिरहेको बेलामा ड्राइभरहरूले खलासीहरूले ठुलो हर्न बजाइदिने, पानी फालिदिने, केटीहरू जिस्काउने, यस्ता नकारात्मक कार्यहरू गर्दै हिँड्थे बाटोमा। नेपाल प्रहरीले, ट्राफिकले यो हर्न बन्द गरिदिएर हामी धेरै खुसी छौँ। ड्राइभरहरूले हर्न बजाउँछ, मान्छेहरू हिँडेको हुन्छ, त्यो न पछाडि हेरेर हर्न बजाइदिन्छ, हतारै गरेर साइकलले लड्छ, घाइते हुन्छ। अनि हाम्रोको बच्चा अब रोड साइडमा डेरा छ, परेको बेलामा पनि डिस्टर्ब हुन्छ, सुतेको बेलामा पनि झसक्कै हुन्छु। अहिले जुन यो ट्राफिकले हर्न निषेधित क्षेत्र बनायो त्यसले चाहिँ साह्रै राम्रो काम गरेको लाग्छ। त्यसले ओभरटेक गर्न नपाइने, जस्तै हर्न मार्दाखेरि ओभरटेक गर्छन्, बिस्तारो कुदाउनु पर्ने, जस्तै मुटुका रोगीहरूलाई समस्या हुँदा हर्न मार्ने, जस्तै स्कुल धेरै स्पिड बढाएर हर्न मारेर ओभरटेक गर्ने, स्कुलहरू ठाउँमा गाडी स्लो गर्नुपर्ने, त्यस्ता कामहरू नगरेको कारणले गर्दा यो हर्न निषेध क्षेत्र बनाएको ट्राफिक कार्यालयलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकबिन हामीसँग सवारी दुर्घटना रोकथाम गर्ने उद्देश्यले तयार गरिएको चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको।
विश्राम पछि कार्यक्रममा पुनः स्वागत छ तपाईँ यति बेला इरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यहाँहरूलाई जेब्रा क्रस कसरी गर्ने भन्ने विषयमा एक ट्राफिक चेतनामूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो चेतनामूलक रिपोर्ट। आजको व्यस्त र आधुनिक समाजमा सडक यातायातको महत्त्व र आवश्यकता तपाईँ हामी सबैले बुझेकै विषय हो। सडक यातायात बिनाको विकसित समाजको कल्पना पनि गर्न सकिन्न। सडक भन्नासाथ सवारी साधन चलाउन बनाइएको ठाउँ भन्ने बुझिन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यो सडकको प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै प्रकारका हुन्छन्। हाम्रो जस्तो कम तथा विकसनमुख मुलुकमा त पैदल यात्रीले समेत धेरैभन्दा धेरै सडक प्रयोग गर्नुपर्ने अवस्था छ। सडकमा पैदल यात्रीको लागि आवश्यक मात्रामा फुटपाथ, बाटो पार गर्न आकाशे पुल, सबवे भइदिएको भए पक्कै पनि हाम्रो यात्रा सुरक्षित हुने थियो। हामीसँग पर्याप्त मात्रामा जेब्रा क्रसिङ समेत छैनन्। हो, हाम्रो सडक आवश्यक भौतिक पूर्वाधार भएको पूर्ण रूपमा सुरक्षित छैन। तर त्यो भन्दा पनि सडक यात्राको असुरक्षित बाटो भनेको भएका पूर्वाधारको सही प्रयोग नगर्नु नै रहेको छ। सडकको बनावट अनुसार नै हामी सुरक्षित भएर सडक प्रयोग गर्न सकिन्छ। हामी भएका जेब्रा क्रसिङ र फुटपाथको पनि प्रयोग गर्दैनौँ। यहाँ हेरौँ, हामी कसरी पैदल यात्रा गरिरहेका छौँ। यो सडक सवारी साधन चलाउन बनाइएकोले यहाँ निसन्देह हजारौँ सवारी साधन चलिरहेका हुन्छन्। जथाभावी यसरी सडकमा पैदल यात्रा गर्दा सवारी चालकलाई समेत तपाईँलाई बचाउन कठिनाइ पर्न जान्छ। एकैछिनको हतारले हामी ठुलो दुर्घटनाको जोखिममा पर्न सकिन्छ भन्ने कुरा खोइ हामीले सोचेको। प्रत्येक सडक प्रयोगकर्ताले ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। सडक पार गर्दा होस् या पैदल यात्रा गर्दा होस्, ट्राफिक नियमको पालना गर्नु पर्दछ। पैदल यात्रा गर्ने त्यत्रो फुटपाथ हुँदा हुँदै यसरी बाटैमा जथाभावी हिँडिदिएपछि गाडी कहाँबाट चलाउने त? जक्सनहरू पैदल यात्री निषेधित क्षेत्र हो। एउटा राम्रो चालकले बुझ्ने पनि त्यही कुरा हो र उसले सडकमा त्यही सोचेर आफ्नो सवारी चलाइरहेको हुन्छ। सडक पार गर्दा समेत चालकलाई आफूले प्रष्ट देख्ने र चालकले पनि आफूलाई देख्न सक्ने गरी गर्नुपर्दछ। यसरी गोलो घुम्तीको वरिपरि यात्रा गरेपछि एउटा ट्रक चालकले तपाईँलाई कसरी देख्न सक्छ? एकपटक सोच्नुहोस् त, हामीले बिहे, भोज, मेला, पर्व, पार्टी आदिमा कति आरामसँग समय खर्च गरिरहेका हुन्छौँ, तर यो सडकमा आएपछि चाहिँ किन यति हतार हो? जहाँ दुर्घटनामा परि ज्यान समेत जान सक्ने खतरा छ। अलिकति मात्र घुमेर गइदिएको भए सुरक्षित भइन्थ्यो कि? भनिन्छ, तपाईँ त्यति सानो मान्छेले त्यत्रो ठुलो ट्रक देख्नुहुन्न भने त्यत्रो ठुलो ट्रकले तपाईँलाई कसरी देख्ला भन्ने सोचेर सडकमा पैदल यात्रा गर्नुपर्दछ। प्रत्येक सवारी चालकले पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्दछ। पैदल यात्रीले पनि चालकले देख्न सक्ने र ब्रेक लगाउन भ्याउने गरी बाटो पार गरिदिनु पर्दछ। तर प्राथमिकता दिने भनेर सडक नै छोडेर चलाउने त होइन होला नि, के हो त? यसरी लापरवाही पूर्ण तरिकाले पैदल यात्रा गर्दा हुन सक्ने क्षतिको ख्याल गर्न एकदम जरुरी छ। त्यसैले पैदल यात्री महानुभावहरू, जीवन नै खतरामा पर्न सक्ने कुरामा लापरवाही नगरौँ। बाटो पार गर्दा तथा पैदल यात्रा गर्दा दुर्घटनामा परिन्छ कि भन्ने कुरा एकपटक सोचौँ। रोकिराखेको सवारी छेउबाट, घुम्ती मोडहरूबाट, चालकले देख्न नसक्ने ठाउँबाट कहिल्यै बाटो पार नगरौँ। पैदल यात्रा गर्दा पनि फुटपाथबाट, फुटपाथ नभए सडकको छेउको दाहिने साइडबाट गर्ने बानी बसालौँ। सुरक्षा सोचौँ, दुर्घटना रोकौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवार दुर्घटनामा परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र, इरिना टेलिभिजन, इटहरी, सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धमा कुनै जिज्ञासा, सुनता र उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 9852901161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 खबर गर्न सक्नुहुनेछ। हवस् त, अर्को समयका लागि मलाई सम्पूर्ण रूपलाई बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।